नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, आजको संकल्प कार्यक्रममा हामी फोहोर व्यवस्थापन, स्थानीय सरकार र यसका विविध पाटोमा कुराकानी गर्छौं। फोहोर व्यवस्थापन एकातर्फ आम्दानी र उद्यमको अवसर हो भने अर्कोतर्फ यसलाई उचित तरिकाले व्यवस्थापन गर्न नसक्दा सबै तहका सरकारको टाउको दुखाइको विषय पनि हो। तर यदि फोहोरलाई मूल स्रोत अर्थात् घरायसी फोहोरको कुरा गर्दा घर घरमै व्यवस्थापन गर्न सकिएमा यसले व्यवस्थापकीय खर्च कटौती गर्नेदेखि द्वन्द्व व्यवस्थापनमा समेत उच्चतम तहमा सहयोग पुग्ने एक अध्ययनले देखाएको छ। हालै मात्र गरिएको च्यालेन्जेस अफ म्युनिसिपल सोलिड वेस्ट म्यानेजमेन्ट लर्निङ फ्रम पोस्ट क्राइसिस गभर्नेन्स इनिसिएटिभ इन साउथ एसिया नामक रिसर्च जुन नेपालमा पनि गरिएको छ, नेपालमा एनसीसीआरले यसको नेतृत्व लिएको छ, यो रिसर्चले यस्तै विषयलाई उदिनेको छ। आजको कार्यक्रममा हामी यही अनुसन्धानले उजागर गरेका फोहोर व्यवस्थापनका विविध पाटा र स्थानीय सरकारको अनुभव र सिकाइ के छ भन्ने विषयमा कुराकानी गर्छौं। यो विषयमा कुराकानी गर्नका लागि दुईजना अतिथि हाम्रो स्टुडियोमा हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ डाक्टर यमुना घले। धन्यवाद प्रकाश। त्यसैगरी अर्का अतिथि रमेश महर्जन, उहाँ चाहिँ कीर्तिपुर नगरपालिकाका मेयर हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ कार्यक्रममा। नमस्ते। पहिला चाहिँ यमुना म्याडमबाटै सुरु गरौँ। जुन मैले पृष्ठभूमिमा पनि भने, यो अनुसन्धान कस्तो खालको अनुसन्धान हो, किन गरियो र यसले ल्याएको प्रारम्भिक नतिजा कस्तो छ? तीनटा प्रश्न एकैपटक सोधेँ मैले तपाईलाई। र कुन पृष्ठभूमिमा आयो भन्दाखेरि चाहिँ खास गरिकन दक्षिण एसियाका राष्ट्रहरूमा विशेषतः फोहोर व्यवस्थापनलाई चाहिँ एउटा शासन पद्धतिको रूपमा कसरी हेरिएको छ भन्ने एउटा पाटो महत्त्वपूर्ण, त्यो पाटो हेर्ने जमर्को गरियो। दोस्रो पाटो भनेको चाहिँ यो बीचमा चाहिँ राज्य, निजी क्षेत्र र अनुसन्धानकर्ताहरू जुन चाहिँ गैर सरकारी संस्थाहरू र शैक्षिक संस्थाहरूको एउटा सहकार्यमा गरिने चाहिँ तथ्यगत अध्ययनहरूको खाँचो यो क्षेत्रमा देखिराखेको हुनाले यो अनुसन्धान गर्ने भन्ने एउटा अर्को पृष्ठभूमि रह्यो। र तेस्रो भनेको चाहिँ खास गरिकन फोहोर व्यवस्थापन भन्ने बित्तिकै जति बेला यो सामान्य अवस्थामा गरिन्छ फोहोर व्यवस्थापन, त्योभन्दा अलिकति पनि कुनै तरिकाको क्राइसिस आयो अथवा जोखिमहरू आयो अथवा अप्ठ्यारोहरू आयो, परिस्थिति चुनौतीहरू आयो भने त्यो बेलामा अझ कसरी व्यवस्थित गरिँदो रहेछ त भन्ने कुराहरू पनि हेर्नलाई चाहिँ यो अनुसन्धानको मुख्य उद्देश्य थियो। र यो अनुसन्धान हामीले श्रीलङ्का, भारत र नेपालमा गरिराखेका छौँ। हामीले त्यो सर्वे चाहिँ कीर्तिपुर महानगरपालिकासँग मिलेर गरेको अनुसन्धान हो, अध्ययन हो। पहिलो कुरा चाहिँ हामीले के पाएका छौँ भनेदेखि राज्य जुन सङ्घीय राज्य बन्यो, सङ्घीय राज्य बनिकन चाहिँ फोहोर व्यवस्थापनको जुन जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ त्यो हिसाबले उहाँहरूलाई जति जानुपर्ने अधिकार र कार्यक्षेत्रको हिसाबले जति क्षमताको हिसाबले जानु पर्थ्यो त्यो कुराहरू चाहिँ पुगिसकेको अवस्था छैन। लगभग 90% जति फोहोर व्यवस्थापनमा चाहिँ निजी क्षेत्र नै संलग्न भएको पाछौँ हामीले। त्यसमा चाहिँ अपवादलाई छोडेर निजी क्षेत्रको सेवासँग चाहिँ उहाँहरू सन्तुष्ट हुनुहुन्छ, उपभोक्ताहरू चाहिँ सन्तुष्ट हुनुहुन्छ। व्यवस्थापनदेखि लिएर अनि त्यस पछाडि हामीले वेस्ट चेन भनेर भन्छौँ, जुन चाहिँ फोहोरको चाहिँ सुरुवातदेखि विसर्जनसम्म छ, त्यो विसर्जनसम्मको हेर्दाखेरि चाहिँ महिलाहरूको सहभागिता अत्याधिक छ। हामीले यसलाई पोजिटिभ रूपमा लिनुपर्ने अवस्था छ कि हाम्रो कमजोर अवस्थामा छौँ कि कस्तो खालको अवस्थामा? घर घरको अहिले हामीले गरेको अध्ययन भनेको घर घरको व्यवस्थापनको कुरा भयो। त्यसैले गर्दाखेरि घर घरको व्यवस्थापनहरूको चाहिँ एउटा समग्र रूपमा व्यवस्थित रूपले आइराखेको देखिन्छ। स्थानीय सरकारहरूको पहल छ र निजी क्षेत्रहरूको संलग्नता छ, त्यो हिसाबले देखिन्छ। तर त्यो घरहरूको भन्दा बाहिर जुन सामुदायिक ठाउँहरू हुन्छ, स्थलहरू हुन्छ, सामुदायिक भवनहरू हुन्छ, सामुदायिक कार्यक्रमहरू हुन्छ, त्यहाँको व्यवस्थापन चाहिँ अझै पनि त्यो चाहिँ समुदायमा क्लिनलिनेस भनेर भन्छौँ भने समुदायको वरिपरि सफा कस्तो छ भनेर सोधिएकोमा चाहिँ धेरैको सन्तुष्टि छैन होइन। त्यो हिसाबले त्यो त अब राज्यको जिम्मेवारीमा आउने भयो भने त्यो कसरी गर्ने भन्ने पाटो चाहिँ एउटा चुनौतीको रूपमा देखिया छ। कीर्तिपुर नगरपालिकाभित्रको फोहोर व्यवस्थापनको पाटो तपाईको बुझाइ चाहिँ के हो? विशेष त मेरो व्यक्तिगत भनाइ भन्दा पनि त्यो रिसर्चले जे देखाएको छ त्यो भन्दा फरक धारणा मेरो चाहिँ छैन। र अझ कतिपय सवालमा मैले थुप्रै ठाउँमा पनि भन्ने गरेको छु, यो फोहोर मैला व्यवस्थापनको सवालमा हामीले जुन खालको त्यहाँ वर्कआउटहरू गरेका छौँ, हामीले नीति नियमहरू बनाउनेदेखि लिएर जुन व्यवस्थापन हामीले गरेका छौँ, त्यो
कमै मात्रै नगरपालिकाले त्यति चाहिँ एचिभमेन्ट गरेको छ भन्ने मलाई लाग्छ। फर्मैला व्यवस्थापन सम्बन्धी हाम्रो चाहिँ यो राजपत्रमै निकालेर हामीले यो 75 सालमै हामीले व्यवस्थापन गरेका थियौँ। हामीले घरदेखि स्रोतैदेखि चाहिँ यो फर्मैलालाई व्यवस्थित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो अनुसार हामीले करिब यो कोर एरियाभित्रको जहाँ चाहिँ पहिलेदेखि नै एकदम धेरै घना बस्तीहरू छन् त्यहाँ आफ्नो करैसा बारीहरू पनि अहिले चाहिँ त्यो छैनन्। त्यसो भएको हुनाले त्यहाँबाट उत्पादन हुने जुन बायोलोजिकल फोहोरहरू छ त्यसलाई चाहिँ मलको रूपमा चाहिँ प्रयोग गर्नुपर्छ भनेर हामीले करिब 4 देखि 5 हजारको हारेर हामीले त्यो घरधुरीमा हामीले यो कम्पोस्ट बिनहरू दिएका छौँ। त्यो के परीक्षणको रूपमा गर्नुभएको कि नियमित रूपमा त्यो चलि नै रहेछ। अझ थप पनि थप पनि हामीले चाहिँ गर्दै गरेका छौँ। प्रभावकारी भयो त्यो एकदम प्रभावकारी भयो। जहाँ चाहिँ त्यो करेसा बारी छैन यो खुल्ला क्षेत्रमा चाहिँ हामीले वितरण गरेका छैन। जुन चाहिँ त्यो घना बस्ती छ त्यहाँ चाहिँ वितरण गरेका छौँ। हामीले त्यहाँ चाहिँ अब टेन्डरै आह्वान गरेर त्यहाँको फर्मैला व्यवस्थापनको लागि हामी टेन्डर आह्वान गरेका थियौँ। त्यसमा चाहिँ 4वटा पार्टीले हाम्रो त्यो पार्टिसिपेसन गर्ने भनेर आइएको छ। त्योसँग हामीले चाहिँ एउटा एमओयू गरेर गरेका छौँ र त्यहाँ त्यो फर्मैलामा काम गर्नेहरूलाई नगरपालिकाभरिको लागि 4वटा प्राइभेट पार्टीसँग त्यो चाहिँ सबै वडाहरूमा हामी जान सकेका छैनौँ। अझै पनि यो फाँटहरू बढी भएको योमा हामी गएको छैनौँ। अहिलेसम्म हामीले यो घना बस्ती भएको ठाउँहरूमा बजारतिर मात्रै हाम्रो चाहिँ ध्यान केन्द्रित छ। त्यो अरू ठाउँमा कसरी भइरहेछ त? अरू ठाउँमा चाहिँ अलिकति त्यो व्यवस्थित ढङ्गले अहिले गर्न सकेका छैनौँ। तर गर्न चाहिँ गइरहेको छ। हाम्रो वडा लेभलमा चाहिँ सानोतिनो लेभलमा चाहिँ भइरहेको छ। तर त्यो चाहिँ इन्टिग्रेट त्यो फर्मैला जुन सिस्टम हामीले वेस्ट म्यानेज सिस्टम बनाएका छ त्यसभित्र उनीहरूलाई त्यो अहिले ल्याउन सकेको छैन। यो अवस्था आउँदा एउटा समग्रतामा चाहिँ एउटा सकारात्मक अवस्था देखियो होइन? हजुर। यसको पछाडि नगरपालिकाको आफ्नो नीति कार्यक्रम प्रयास हो कि त्यो सुरुदेखि नै त्यहाँको समुदाय नै त्यसरी सचेत भएर त्यो अभ्यास एडप्ट गरेको हुनाले भएको तपाईँलाई के लाग्छ? होइन, मलाई यसमा यो दुईटै कुरा हो जस्तो मलाई लाग्छ। किनकि यो समुदाय चाहिँ जबसम्म त्यसबारेमा चाहिँ फुल्ली चाहिँ त्यो ओरिएन्टेड हुँदैन त्यो हामी नगरपालिका आफैले मात्रै त्यति गरेर त्यो हुँदैन। भनेपछि दुईटै एउटा समुदायको पनि हाउसहोल्ड लेभलको पनि सचेतना त्यो छ र हामीले पनि थुप्रै घरमा गएर हामीले चाहिँ त्यसको तथ्याङ्क सङ्कलन गर्नुदेखि लिएर प्रचार वितरण गर्नुदेखि लिएर सबै कामहरू गरेका छौँ। यो खुल्ला क्षेत्रमा पहिला जसरी चाहिँ फोहोरहरू फाल्ने गरिएको थियो त्यो पहिला त्यो रोक्नुको लागि हाम्रो चाहिँ ठुलो च्यालेन्ज थियो। पहिला चाहिँ हामी निर्वाचित भएर आउँदाखेरि चाहिँ करिब कीर्तिपुरको चाहिँ 5-6वटा नाकामा फोहोरका डुङ्गरहरू हुन्थे। त्यो भित्र पस्ने ठाउँमा नाकाहरूमा चाहिँ त्यो फाल्ने राति आएर फाल्ने त्यसलाई हटाउनुको लागि हामीलाई कम्तीमा 6-7 महिना लाग्यो। पालिकाले चाहिँ आज दिनभरि लगाएर सफा गर्ने भोलि फेरि के एमाउन्टमा भने 3-4 दिन नगएपछि फेरि त्यस्तो बन्ने। त्यस्तो भएपछि यो चाहिँ भएन भनेर हामीले चैत्रमा एउटा चाहिँ बृहत किसिमको सरसफाइ अभियान राख्यौँ जुनमा चाहिँ करिब त्यो कीर्तिपुरको वरिपरि सेन्ट्रललाई मानेर गर्दाखेरि 3500 मान्छेहरूलाई हामीले उतार्यौँ। अनि त्यहाँ कमिटमेन्ट गरायौँ। अब सफा गर्ने होइन कि फोहोर नगर्ने कमिटमेन्ट तपाईँले गर्नु पर्यो। त्यसरी हामीले चाहिँ गर्नु बरु चाहिँ तपाईँहरूको फोहोर हामी घरमै कसरी हुन्छ त्यो चाहिँ उठाउन आउँछ, बाहिर चाहिँ नफाल्ने भनेको त्यो कमिटमेन्ट त्यो सबै तर्फबाट आइसकेपछि हामी त्यसमा चाहिँ एक खालको त्यो राख्यो। त्यसको लागि हामीले पनिसमेन्ट पनि गर्यो। कतिपय गाडीहरूलाई हामीले के अरे त्यो जरिमाना तिरेका। अहिले के चेन्ज आएको छ तपाईँको विचारमा पहिलाको भन्दा? पहिलाको भन्दा अहिले त्यही हो। यो अहिले चाहिँ यो फोहोरलाई सेग्रिगेसन गर्ने त्यो बायोलोजिकल फोहोर र अर्को चाहिँ जुन प्लास्टिक जन्य फोहोरहरू हुन्छ त्यसलाई चाहिँ नमिसाउने सवाल अहिले कीर्तिपुरमा लगभग त्यो चाहिँ अहिले त्यो सफल भएको छ। मिसाउनु हुन्न। घरमा छ त्यो घरमै प्रायः सो के अरे घना बस्तीमा सबैमै छ। तर घना बस्ती नभएको ठाउँमा हामीले त्यो जान सकिरहेको छैन। यो बिचको यो किन भयो भनेपछि यो करिब यो चाहिँ यो 76 साल एउटा त्यो छुट्याउने कुरा भएको छ। एउटा परिवर्तन एउटा थियो। अनि अरू चाहिँ अब नियमित रूपमा चाहिँ फोहोर उठाउने होइन। अब हामीले चाहिँ अब यो प्लास्टिक जन्ने फोहोरको प्लास्टिकको चाहिँ झोलाहरूको छुट्टै त्यसको एउटा चाहिँ रियुज गर्नेदेखि लिएर त्यो चाहिँ छुट्टै कलेक्सनको हामीले प्रावधानहरू गरेका छौँ। त्यो चाहिँ हाम्रो चाहिँ नगरपालिकाको टोली यो किलोको चाहिँ 5 रुपियाँ 7 रुपियाँ तिरेर हामी किन्छौँ। अर्को चाहिँ अब हामीले त्यो जुन प्राइभेट पार्टीहरूसँग सम्झौता गरेका छौँ उहाँहरूले पनि त्यो फोहोर कलेक्सन गर्नुहुन्छ र अहिले त्यो ठाउँमा हामीले के अरे त्यहाँ छुट्याउनुहुन्छ। उहाँहरूले छुट्याएर चाहिँ त्यो ल्यान्डफिल साइडमा लाने सामानहरू मात्रै त्यहाँ लग्नुहुन्छ। अहिले चाहिँ दैनिक रूपमा
करिब 6 टन जति मात्रै कीर्तिपुरको चाहिँ त्यो समुद्र कीर्तिपुरको फोहोर हामी सिसडब्ल्यूमा पठाउँछ, त्यही चाहिँ हामी व्यवस्थापन गर्छौँ। तपाईँले त्यो उहाँले भन्नुभएको कुरा तपाईँहरूको अध्ययनले के देखाएको छ यो बाटोमा? समग्रमा हामीले कुरा गर्दाखेरि त्यो 3R को प्रिन्सिपल लाउने भन्ने चाहिँ रिड्युस, सकेसम्म घरमै फोहोर कम चाहिँ जस्तो प्लास्टिक जन्य सामान कम चलायो अनि लुगाको ब्यागहरू चलायो किन्दैखेरि पनि त्यसै पनि कम भयो नि त, उदाहरणको लागि होइन। भनेपछि घरमै एउटा कम गर्ने भइहाल्यो रिड्युस होइन। अर्को रियुजको कुरा छ होइन, पुनः प्रयोग गर्ने होइन। त्यही प्लास्टिकहरू अलिकति ठुलो खालको चाहिँ सरकारले चाहिँ अनुमति दिएको खालको प्लास्टिकहरू ल्यायो भने त फेरि धोएर फेरि अर्को दिन प्रयोग गर्न सक्यो नि त, उदाहरणको लागि स्थानीय सरकारले त्यसको व्यवस्था गरिदिनु भयो जस्तो कीर्तिपुरले गरेको भन्ने कुरा। त्यसमा पुनर्प्रयोगको कुरा गर्नुभयो चाहिँ सर्वे गरेको एरिया हो 402 घरधुरी, त्यसको हेर्दाखेरि चाहिँ अझै पनि मिसाएर फाल्ने चलन चाहिँ अझै पनि यथावत छ होइन धेरै ठाउँहरूमा। त्यो चाहिँ एउटा उहाँहरूले त्यो जुन राजपत्रमै ल्याउनु भयो होइन, यो नीतिगत कुराहरू ल्याउनु भयो त्यो राम्रो छ। अर्को उहाँहरूले निजी क्षेत्रसँग जुन सहकार्य समुदायसँग सहकार्य गर्नुभएको छ त्यो अर्को पाटो व्यवस्थित तरिकाले गर्नुभएको छ। तेस्रो चाहिँ उहाँहरूले सकेसम्म स्रोतमै घटाउने भनेर जुन खालको प्रावधानहरू गरिराख्नु भएको छ त्यो पनि राम्रो छ। र भर्खरै मात्रै अघि उहाँले भन्नुभएको थियो एउटा फोहोर सङ्कलकहरूलाई चाहिँ दिनुपर्ने सहयोग, जस्तो उहाँहरू फोहोर सङ्कलनमा काम गरिसकेर आइसकेपछि उहाँहरूले आफूलाई चाहिँ एउटा सरसफाइ गर्ने एउटा आफ्नो एउटा ठाउँ पनि निश्चित स्थान पनि बनाइदिएको भनेर भन्नुभएको थियो कि। भनेपछि त्यो सबैभन्दा महत्त्वपूर्ण पाटो हो कि यो जुन किसिमको एउटा हामीले एउटा अपेक्षित नतिजा पाइरहेको छौँ, हामी सबैले खोजेको तर खोज्दा खोज्दै पनि अनपेक्षित रूपमा देखिएको फोहोरको त्यो भद्रगोल अवस्था जुन छ त्योबाट हामी सबै आजित नै छौँ। त्यसलाई राम्रो बनाउनुपर्छ हामी सबैलाई लागिरहेको। त्यसलाई व्यवस्थापन गर्न पर्नेमा कीर्तिपुरको केही सिकाइ मेयर साहबले यहाँनिर राख्नुभयो। तर नेतृत्व लेभल जब सक्रिय अनि एउटा त्यसलाई प्राथमिकतामा राखेर अगाडि आउँछ, त्यो निरन्तरता दिन्छ, त्यसले एउटा चाहिँ रचनात्मक र नतिजामुखी भूमिका खेल्न सक्छ भन्ने कुरा पनि एउटा मान्यता हामीले राखेर भन्दै गर्दाखेरि समग्रतामा त्यो कतिको महत्त्वपूर्ण पाटो हो? त्यो अब जस्तो कीर्तिपुर नगरपालिकाले गरेको एउटा अपवादको रूपमा हामीले राम्रो एउटा सिकाइको रूपमा लिन सक्छौँ होला। र आफ्नै फिल्ड भिजिटहरूमा चाहिँ मैले चाहिँ चितवनदेखि लिएर ताप्लेजुङसम्मको मेरो भ्रमणहरू र मेरो छलफलले के देखायो भन्दाखेरि चाहिँ 2-3वटा कुराहरू अझै पनि हुन सकेको छ। एउटा चाहिँ उहाँले जसरी राजपत्रमा ल्याउनु भयो त्यो नीतिगत हिसाबले प्रष्टता अझै पनि आइसकेको छैन पहिलो कुरा। किनभनेदेखि प्रादेशिक योजना आयोगहरूले पनि त्यसमा काम गरिसकेको अवस्था छैन। भनेपछि प्रादेशिक योजना आयोगले नगरेपछि तपाईँको चाहिँ पालिका नगरपालिका गाउँपालिकामा जाने कुराहरूको निर्देशित गर्ने एउटा कुरा भयो होइन, समन्वय गर्ने कुरा एउटा त्यहाँनिर अलिकति चुकेकै छ अझै पनि। दोस्रो कुरा के छ भने अहिलेको सङ्घीय संरचना आइसकेपछि तपाईँको त्यो सङ्घीय संरचना त हाम्रो लागि त अवसर हो नि, किनभने त्यहीँभित्र तपाईँको पूर्वाधारको डिभिजन हुन्छ होइन, निकाय हुन्छ, त्यहीँभित्र वातावरणको निकाय हुन्छ, त्यहीँभित्र कृषिको निकाय हुन्छ भने त्यो सबैको समन्वय हुने हो भनेदेखि त हामीले सहरी घर कस्तो बनाउने, खेती मैत्री सम्बन्धी घर कसरी बनाउने, नयाँ घरहरू बन्ने कुरा आउने भयो। त्यस पछाडि तपाईँले खेतीबाट निस्केका अथवा त्यो अरू चाहिँ अघि मेयर साहबले भन्नुभएको जस्तो पूर्वीजन्य होइन बायोलोजिकल भनेर जुन भन्यो जैविक फोहोरहरू त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने इन्भाइरोमेन्टल डिभिजनले गर्ने भयो, उहाँहरूकै इन्भाइरोमेन्टल डिभिजनले। त्यसमा चाहिँ प्राविधिक सेवा कसरी पुर्याउने त, कस्तो खालको प्रविधि ल्याउने भन्दाखेरि चाहिँ त्यहीँभित्र पनि कृषि शाखा छ, कृषिको युनिट छ र सँगसँगै चाहिँ प्रादेशिक सहकार अन्तर्गत चाहिँ कृषि ज्ञान केन्द्र छ होइन। त्यो अनि तेस्रो त्यो किन भएन भन्दाखेरि त फेरि मैले त्यो चाहिँ राजनीतिक नेतृत्वमा आउँछ नि त्यसमा होइन। तेस्रो कुरा चाहिँ त्यसमा लगाउनु पर्ने बजेट होइन, त्यसको लागि निर्धारित गरिनुपर्ने स्रोत होइन, बजेटको निर्धारण र त्यसको लागि चाहिँ जनशक्ति, त्यो त विषय त प्राविधिक विषय हो नि। त्यो प्राविधिक विषयलाई हेर्नको लागि जनशक्तिको चाहिँ अभाव अझै पनि छ। त्यसको शक्ति भनेको त्यसको प्रशासनिक र त्यसको प्रशासनिक मात्र होइन, यो त प्राविधिक विषय हो नि त होइन, यो त प्राविधिक विषय हो नि। जस्तो फोहोर त हामीले कुरा गरौँ तर फोहोरको त विविध प्रकार छ नि त होइन, जैविकको एउटा कुरा हो त। फोहोरलाई चाहिँ हामीले जहाँबाट उत्पादन हुन्छ एक ठाउँमा लगेर विसर्जन गरिदिँदाखेरि त्यसले दीर्घकालीन असर के पर्छ भन्ने कुराको चाहिँ आकलन गरेको चाहिँ पाइएन होइन। नेतृत्व चाहिँ अहम हुन्छ, त्यसमा चाहिँ हाम्रोमा अलिक कमै पाइयो भन्ने चाहिँ हामीले भन्न सकियो होइन। ओके मेयर साहब, तपाईँको विचारमा चाहिँ के भयो भने नेतृत्वले काम गर्न सक्दो रहेछ फोहोर व्यवस्थापनमा? अब सबभन्दा कुरो त अब कोअर्डिनेसन होइन। अब हाम्रो कोअर्डिनेसन भनेको एउटा चाहिँ अब म्युनिसिपालिटीभित्रै पनि कर्मचारीहरू विभिन्न किसिमको त्यो शाखाहरू हुन्छन् होइन, त्यो शाखाहरूको बिचको कोअर्डिनेसन चाहियो। त्यसै गरी अन्तर चाहिँ
गभर्मेन्टको बिचमा चाहिँ चाहियो। जस्तो यो रिसर्चको कुरा भनेको नगरपालिकाहरूले गरेर साध्य हुँदैन। प्रत्येक नगरपालिकाले चाहिँ त्यो रिसर्च गर्नु पनि सक्दैन। त्यसको लागि चाहिँ अब हाम्रो प्रदेश सरकार छ, सङ्घीय सरकार छ होइन, उहाँहरूले चाहिँ रिसर्च गरेर त्यो गर्नुपर्छ। त्यो तिनीहरूसँगको एउटा कोर्डिनेसन भयो। अर्को चाहिँ स्थानीयवासीहरू जो छन्, जो चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ प्रड्युसरको रूपमा रहेका छन्, उहाँहरूसँग बिचको चाहिँ सहकारी नै सबभन्दा चाहिँ मुख्य कुरो हो जस्तो लाग्छ। त्यति भइसकेपछि एउटा काम गरेमा पनि एउटा चाहिँ एचिभमेन्ट भइसकेपछि एउटा मोटिभेसनका कुराहरू पनि हुन्छन्। नभए चाहिँ जहिले पनि के मात्र गर्ने भन्ने खालको त्यो कर्मचारीले पनि त्यस्तो लाग्दो रहेछ। समन्वय समुदायसँगको समन्वय र अझै सरकारवालाहरूको समन्वय त प्राइभेट क्षेत्रसँगको अनुसन्धान गर्नेसँगको यहाँले बताउनु भयो। तहगत सरकार भने खास गरी प्रदेश सरकार र सङ्घीय सरकारसँगको समन्वय कस्तो छ तपाईँको? अब यो फोहोर मैलामा खासै त्यस्तो किसिमको त्यो सम्बन्ध छैन भनौँ के कहाँनिर चाहिँ त्यो मिल्दैन। अब उहाँहरूले अलिअलि बजेटिङ प्रोभाइड गर्नु भएको छ, त्यसमा मात्रै छ। अरू चाहिँ एउटा उसमा कार्यगत हिसाबमा चाहिँ त्यस्तो खालको कुनै छैन। हामीले चाहिँ बागमती प्रदेशको वन तथा वातावरण मन्त्रालय र यता सङ्घीय सरकारको चाहिँ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको केही प्रतिनिधि आवाजहरू चाहिँ लिएका छौँ। कसरी काम गर्नुभएको छ र उहाँहरूको प्राथमिकता के हो भन्ने बारेमा एकछिन उहाँहरूको आवाज। संविधानमा अधिकार सूची हेर्ने हो भने तपाईँको फोहोर मैला व्यवस्थापन सम्बन्धी विषय चाहिँ स्थानीय तहको अधिकार सूचीमा पर्छ। तर पनि अब त्यो हरेक स्थानीय तहको फोहोर व्यवस्थापन सम्बन्धी आफ्नो रणनीति, मापदण्ड, योजना, कार्यक्रमहरू भयो भने पनि त्यसले चाहिँ सही गन्तव्यमा पुग्दैन। त्यो हिसाबले पनि फोहोर मैला व्यवस्थापन सम्बन्धमा चाहिँ एउटा राष्ट्रिय नीति नै आवश्यक पर्छ भन्ने चाहिँ अहिले माग पनि भइरहेछ। र सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयको यो कार्यविभाजन नियमावलीले तोकिदिएको चाहिँ फोहोर मैला व्यवस्थापनको टास्क चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत परेको छ। कार्यक्षेत्राधिकारको हिसाबले हामीले गर्छौँ। त्यसको चाहिँ अब एउटा कानुन पनि बनाउने, एउटा ढङ्गले मुलुकभरका पालिकाहरूलाई दिशानिर्देश गर्ने हिसाबले मापदण्ड बनाउने कुरामा मन्त्रालयले काम गरिरहेछ। अर्को चाहिँ कुनै रूपमा नीति बनाउने कुरामा, मापदण्ड बनाउने कुरामा, कुनै रणनीति बनाउने कुरामा अथवा यो चाहिँ पोलिसी लेभलका कामहरूका सवालमा कुनै समन्वय चाहियो भने सङ्घीय मामला सामान्य प्रशासन मन्त्रालयले कुनै सहयोग चाहियो भने हामीले सहजीकरण गर्छौँ। नेपाल सरकारको स्रोत र वैदेशिक स्रोतलाई पनि परिचालन गर्न पर्छ होला फोहोर मैलाको समग्र व्यवस्थापनको लागि भन्ने एउटा पाटो। र अर्को कुरा चाहिँ फोहोर मैला व्यवस्थापनको पाटो चाहिँ एउटा मात्रै पालिकाले गर्ने विषय पनि होइन, यो समग्र मुलुकभरको लागि चाहिँ रणनीति चाहिँ एउटै पाराको चाहिन्छ भन्ने चाहिँ मन्त्रालयले सोच बनाएको छ र त्यो ढङ्गले तयारी पनि अगाडि बढाएको छ। खास गरी हाम्रो हाउसहोल्ड लेभलमा कार्यान्वयन तहमा जाने भनेको स्थानीय तहलाई नै हामीले यो वातावरण र सोलिड वेस्ट व्यवस्थापनमा उसको क्षमता अभिवृद्धिमा, नीतिगत सहयोगमा र कार्यक्रमको बजेटको उपलब्धतामा, स्रोत साधन उपलब्धमा हामी यो प्रदेश सरकारले त्यतातिर हाम्रो ध्यान केन्द्रित हुनुपर्छ। त्यही अनुसार हाम्रा नीति तथा कार्यक्रमहरू आएका छन्। हाउसहोल्ड स्तरमा चाहिँ त्यहाँ चाहिँ हामीले खास गरी सचेतनाका अभियानहरू, घरहरूलाई चाहिँ तपाईँको विभिन्न माध्यमबाट स्थानीय तहलाई सहयोग गर्ने कुराहरू र मूल चाहिँ रिसाइकल रियुजलाई चाहिँ त्यो संयन्त्रमा चाहिँ स्थानीय तहलाई फाइनेन्सियली र टेक्निकली सहयोगमा हाम्रो ध्यान केन्द्रित हुने गरी हाम्रा पोलिसीहरू निर्माण भएका छन्। र अहिले नियमावलीमा पनि यो विषय चाहिँ यो फोहोर मैला व्यवस्थापन र प्रदूषण नियन्त्रणको विषयमा चाहिँ एउटा संयन्त्रको स्थानीय तह र प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालय, त्यसै गरी हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालय अनि स्थानीय तह, यो तिनटै र अरू सरकारवाला पनि र त्यसमा पोलिसी डायलग, प्रोग्राम इम्प्लिमेन्टेसन डायलग, त्यसै गरी तपाईँको यो प्लानिङका डायलगहरू र बिचमा चाहिँ मोनिटरिङ र इभ्यालुएसनको, कम्बाइन्ड मोनिटरिङ र इभ्यालुएसनको प्र्याक्टिस गर्ने गरी एउटा संयन्त्रको चाहिँ सोच बनाइएको छ। जस्तो उहाँहरू दुईटै तहका सरकारको प्रतिनिधि आवाज सुन्दाखेरि आवश्यक छ भन्ने अनुभूत भएको देखिन्छ, तर गर्न सकेका छैन त उहाँहरूले भन्नुभएको होइन, तर उहाँहरूको भनाइबाट गर्न नसकेको जस्तो देखिन्छ। तपाईँहरूको अनुसन्धानले के भन्छ यो समन्वयको बारेमा? त्यो दीर्घकालीन सोच नराखिदिँदाखेरि चाहिँ घरबाट निस्केको फोहोर लगेर अर्को ठाउँमा विसर्जन गर्दाखेरि फोहोर निकाल्ने एउटा, विसर्जन गर्ने क्षेत्र अर्को भयो। तर विसर्जन गर्ने क्षेत्रका बासिन्दाहरू त्यो वरिपरिको वातावरणमा के असर परेछ भन्ने कुराको चाहिँ आकलन गरेको पाइएन। एउटा उदाहरण दिन्छु तपाईँलाई, भरतपुर उपमहानगरपालिका होइन, चितवनमा, त्यहाँ मैले चाहिँ ल्यान्डफिल साइडमा बिहान उठेर हेर्न गएको थिएँ कि हेर्न जाँदाखेरि चाहिँ त्यो नारायणको जुन भङ्गालो छ त्यो भङ्गालोको साइडमा चाहिँ लगेर फोहोर फालिएको छ। र त्यो फोहोर फालिएको ठाउँमा तपाईँले हेर्नुभयो र म त्यो स्थानीय समुदायसँग गएको थिएँ,
त्यहाँ वरिपरिका रुखहरू धेरै मरिसके, जङ्गलका रुखहरू धेरै मरिसके फोहोरको कारणले। फोहोरको कारण किनभने त्यो रसायन छ नि त त्यहाँ त, हस्पिटल जन्य पनि मिसिएको छ, अरू फोहोर पनि मिसिएको छ। त्यहाँको स्थानीयहरूले के भन्नुहुन्छ भने अहिले माछा पाइँदैन अरे, त्यो जलचरहरू पाइँदैन किनभने त्यो फोहोरले गर्दाखेरि होइन। र तेस्रो भनेको चाहिँ उहाँहरू जति पनि त्यो ल्यान्डफिल साइटको वरिपरि बस्नु भएको छ, त्यस साइटमा त्यस्तो साइटमा बस्ने भनेको त को भन्दा विपन्न नै बस्छ नि त होइन। आर्थिक स्तरले हैसियत राम्रो भएकाहरू त त्यहाँ गएर बस्दैनन्, अनि चाहिँ विपन्नहरू बाध्यताले त्यहाँ बस्नुहुन्छ नि। र उहाँहरूकोमा चाहिँ दुईवटा समस्या देखियो। एउटा चाहिँ उहाँहरूको जुन पानी खिचेर खाने हो नलका पानी, त्यो पानीको चाहिँ गुणस्तरमा नै फरक आएको छ भन्नुहुन्छ उहाँहरूले होइन, किनभने फोहोर छ तल सबै भनेपछि एउटा पानीको गुणस्तरमा फोहोर आएको छ भन्नुहुन्छ। दोस्रो कुरा चाहिँ उहाँहरूको जब चाहिँ यो बर्खा लाग्छ रिटेनिङ वालले धान्दैन, त्यसले गर्दा फोहोर भल सबै घरतिर आउँछ भनेपछि त्यो फोहोर सहितको पानी घरतिर आउँछ होइन, बस्ने बासमा आउँछ भन्ने दोस्रो कुरा भयो। तेस्रो चाहिँ फोहोर लाने बाटो त्यही भयो। त्यो फोहोरको व्यवस्थापन चाहिँ फोहोर लाने अधिकांश हाम्रो निजी क्षेत्रको चाहिँ कर्मचारीहरूले पनि भन्नुहुन्छ, उहाँहरू व्यवस्थापकहरूले पनि भन्नुहुन्छ, जुन चाहिँ गाडी फोहोरको लागि भनेर प्रयोग गरिनुपर्ने हो मापदण्ड अनुसारको गाडी अथवा कुकुरहरूले गएर त्यो फोहोरबाट खस्रेर फेरि गाउँतिर ल्याउँछ भन्दा ह्युमन बडी पनि आइपुग्छ, हातको टुक्रा अथवा खुट्टाको टुक्रा हुन्छ नि, अब त्यस्तो पनि आइपुग्छ किन हस्पिटल जन्ने कुरा पनि सबै त्यहीँ फालिदिएपछि चाहिँ त्यस्तो हुन्छ भने त्योभन्दा विकराल त अर्को त समस्या हुँदैन नि। तर सरकारलाई प्रदेश र सङ्घीय सरकारले जति सहयोग पुर्याउनु पर्ने हो क्षमताको हिसाबले, नीतिगत निर्देशनको हिसाबले, बजेटको हिसाबले र प्राविधिक हिसाबले कुनै पनि तरिकाले उहाँहरू त्यहाँ पुग्न सक्नु भएको छैन। त्यो चाहिँ मेरो साथमा प्रदेश र सङ्घीय सरकारबाट तपाईँहरूले अर्थात् स्थानीय सरकारले खोजेको सहयोग चाहिँ कस्तो खालको? फाइनेन्सियल सपोर्ट मात्रै सबै कुरा होइनन्, कम्तीमा चाहिँ तपाईँले गरौँ यो राम्रो छ यसलाई अझ यसरी गरौँ मात्रै भन्दाखेरि पनि हाम्रो हौसला त बढ्छ नि। तर एकदम यसमा चाहिँ यो ल्याकिङ चाहिँ भएको छ, कुनै पनि त्यस्तो खालको न त्यहाँको अनुमति छलफल बैठक यस्तो हुन्छ अहिलेसम्म भएको छैन। अहिलेसम्म भएको छैन। एउटा संयन्त्र त चाहियो, त्यसो भए सङ्घ प्रदेश र स्थानीयमा डेफिनेटली त्यो चाहिन्छ। संयन्त्र त त्यो समन्वय गर्ने संयन्त्र नभए त होइन, तर त्यो संयन्त्रभित्र यो फोहोर व्यवस्थापनको कुरा चाहिँ त्यति नउठ्या पनि होला। त्यो पनि होला, त्यसलाई कतिको महत्त्वपूर्ण रूपमा लियो भन्ने पनि होला। तपाईँको अनुभवमा यदि हामीले व्यवस्थित ढङ्गले प्राइभेट सेक्टरलाई संलग्न गरायौँ भने त्यसलाई प्रशोधन गरेर पुनः प्रयोग गरेर त्यसलाई अवसरको रूपमा प्रयोग गरेर त्यसलाई उद्यमको रूपमा विकास गरेर जान सक्ने सम्भावना देख्नुहुन्छ? मलाई लाग्छ यसमा नसक्ने भन्ने कुनै ऊ छैन, असम्भव चाहिँ छैन, हामीले गर्न सक्छौँ। किनकि यो सानोतिनो एमाउन्टमा हामीले गर्दाखेरि नै उहाँहरूले चाहिँ त्यो सफलता पाइरहेको छ भने एउटा सरकारले चाहिँ ठुलो एमाउन्टमा गर्दाखेरि झन् सफलता पाउनु पर्ने हो होइन। द्वन्द्व समुदाय जहाँ त्यो ल्यान्डफिल साइट जुन छ त्यो र सरकार या अन्य आसपासका समुदाय सरकारवाला पक्ष बिचको द्वन्द्वको पाटो फोहोरसँग हेर्नुपर्ने विषय हो कि होइन? यो त एकदमै जटिल र अन्तर सम्बन्धित विषय जस्तो चाहिँ देखिन्छ कि यो हाम्रो नहेरेको तर हेर्नुपर्ने विषय, नहेरेको तर हेर्नुपर्ने विषय। किनभने पहिलो कुरा चाहिँ हामीले सिद्धान्त त नै फोहोर गर्ने एउटा विसर्जन गर्ने अर्को ठाउँमा भन्ने बित्तिकै त्यो एउटा समन्वयिक पाटो भएन नि त। भनेपछि अघि मेयर साहबले भन्नुभयो जस्तो समुदायसँगको बृहत छलफल र उहाँहरूसँगको सहकार्यमा पहिला निर्णय गर्न पर्ने भयो, एउटा पहिलो कुरा भयो। त्यसको नेतृत्व सङ्घीय सरकारले दिनुपर्छ। त्यो त सङ्घीय सरकारकै कुरा भयो। ठुलो अहिले उहाँले भन्नुभयो जस्तो यो त ठुलो कुरा भइहाल्यो, यो बन्चरे डाँडाको त ठुलो कुरा भयो, सिस्टोलदेखि बन्चरेको कुरा त। र दोस्रो कुरा चाहिँ समग्रको कुरा गर्दैछु म। दोस्रो कुरा चाहिँ के देखियो भन्दाखेरि चाहिँ स्थानीय सरकार र स्थानीय समुदायलाई चाहिँ त्यो सानोतिनो कुराहरूमा चाहिँ एउटा अल्म ल्याउने कुराहरू जस्तो अब 3वटा स्कुल बनाइदिन्छु होइन, 10वटा चाहिँ हस्पिटलको बेड थपिदिन्छु, यस्ता खालका कुराहरूमा चाहिँ सम्झौता त्यो अलिकति सम्झौताहरू तत्कालीन समस्याको समाधानको हिसाबले हेरिँदो रहेछ। त्यो अहिले मैले पनि दूरदृष्टि नराखिँदा दोस्रो कुरा त्यो हुँदो रहेछ, त्यसले द्वन्द्व ल्याउँदो रहेछ। तेस्रो कुरा चाहिँ समुदायको आवाजलाई मुखरित गर्ने कसले त भन्दा नगरपालिकाले, गाउँपालिकाले। भनेपछि त्यो नगरपालिका गाउँपालिकाले चाहिँ त्योभन्दा माथिल्लो निकायसँग छलफल गर्नलाई त उसँग 2-3वटा कुरा हुनु पर्यो कि। एउटा चाहिँ उसको प्राविधिक ज्ञान हुनु पर्यो, कम्तीमा पनि उहाँहरूसँग चाहिँ प्राविधिक क्षमता हुनु पर्यो। त्यसले हामीलाई कति असर पारेछ उहाँले अघि जुन अनुसन्धानको कुरा गर्नुभयो उहाँहरूको स्तरमा पनि एउटा अध्ययनहरू चाहिँ योसँग जोडिएका जति पनि कन्सर्न संस्थागत या गैर संस्थागत जे भनौँ होइन, यिनीहरू बिचको समन्वयलाई सशक्त बनाउन सकियो, सहकार्यलाई सशक्त बनाउन सकियो भने पनि
हामीले भनेका यी जुन ग्याप रहेका कुराहरूमा केही उपायहरू निकाल्न सक्ने अवस्था रहन्छ कि सम्भावना एकदम ठुलो छ। सम्भावना किन ठुलो छ मैले भनेदेखि फेरि पनि अहिलेको सङ्घीय संरचनामा चाहिँ स्थानीय नगरपालिका गाउँपालिकाको भित्र नै सबै विषयगत चाहिँ कार्यालय त्यहीँभित्र हुन्छन् भनेपछि एउटा सहकार्य गर्न सकियो भनेपछि पूर्वाधार विकासदेखि नै घरको डिजाइनदेखि नै र हाम्रो सहरी चाहिँ योजना बनाउने बेलादेखि नै सबै हामीले त्यहाँ भन्न पाइयो कस्तो खालको चाहिँ संरचना बनाउने भन्ने कुरा त्यहाँ छलफल गर्न पाइयो। त्यसैसँग वातावरणका कुरा जोड्न पाइयो, त्यसैसँग कृषिका कुरा जोड्न पाइयो। त्यो एकदम राम्रो सम्भावना छ र त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण को भन्दाखेरि चाहिँ सहयोग गर्ने भनेको निजी क्षेत्र होइन। मेयर साहबले भन्नुभयो निजी क्षेत्रको ठुलो सम्भावना चाहिँ दुईवटा कारणले म देख्छु। एउटा चाहिँ तपाईँको फोहोर व्यवस्थापन गर्ने सङ्कलन र विसर्जन गर्ने पाटोमै एउटा छ। दोस्रो चाहिँ उहाँहरूले चाहिँ प्रशोधन गर्ने, अहिले यहाँ धेरै प्रशोधन गर्ने निजी क्षेत्र छ। यहाँ विद्युतीय सामानहरूको फोहोरको मात्रै, प्लास्टिकको मात्रै, टिनको मात्रै, सिसाको मात्रै गर्ने यहाँ थुप्रै निजी क्षेत्र छ। प्रशोधन गर्नुहुन्छ उहाँहरूले, त्यसलाई चाहिँ पुनर्प्रयोगको लागि काम गरिराख्नु भएको छ भनेपछि त्यो निजी क्षेत्रको ठुलो एउटा भूमिका देख्छु मैले होइन। मेयर साहबले भन्नुभएको जस्तो 15-20-25 टन जाने ठाउँमा अहिले हामी 9 टन पठाइरहेछौँ भन्यो। त्यो भने के हो त भन्दाखेरि 50% 65% चाहिँ फोहोर चाहिँ हामीले जैविक फोहोर छुट्याइदिउँ भने ल्यान्डफिलमा जाने साइटमा घट्छ। त्योभन्दा महत्त्वपूर्ण चाहिँ त्यो चाहिँ जैविक प्रयोगमा आउँछ, खेतीपातीमा आउँछ। सरकारवाला पक्षलाई साथमा लिएर फोहोर व्यवस्थापनलाई अगाडि बढाउन सकियो भने त्यसले के गर्छ? यदि उनीहरूलाई जोड्न सकियो भने त्यसले के गर्छ? अब यसो छ, अब यसमा मुख्यतः अब यो सबै यो स्टेक होल्डरहरूलाई हामीले कोअर्डिनेसन गर्न सक्यौँ, सहकार्य गर्न सक्यौँ भने एक त यो फोहोर मैलाको जुन खालको अहिले यसो हेर्दाखेरि काठमाडौँ भन्नासाथै खास अमुक ठाउँ त हामीले सुन्छौँ नि होइन, बागलुङी भन्नासाथ अलिकति ठुस्सो गनाउने होइन फोहोरले त्यसबाट हामी मुक्त हुन्छौँ। पहिलो कुरा त्यो मुक्त त्यसलाई फेरि अर्को एउटा त्यसको एउटा इन्कमको भित्र पनि त्यसलाई चाहिँ हामीले ल्याउन सक्छौँ। किनकि यो फोहोर मैलाभित्र पनि त हामीले त थुप्रै यो फोहोरलाई मोहर बनाउन काम गरे हौँ, कतिपयले त्यो गरेर पनि छ, सफल पनि भएको छ होइन। जस्तो मैले एउटा त यो प्लास्टिकको फोहोरमालाई अलिक न्यूनीकरण गर्नुको लागि हामीले एउटा पनि बनायौँ। हामीले करिब 10,000 घरधुरीमा हामीले हाम्रो त्यो झोलाहरू कपडाको झोलाहरू बिक्री के अरे फ्री अफ कस्टमा हामीले बाँडेका थियौँ। महिला समूहहरूलाई उत्पादन गर्न लगायौँ, उहाँहरूलाई दियौँ, उहाँहरूलाई रोजगार पनि दियौँ। त्यसरी हामीले एउटा चाहिँ त्यसको एउटा अर्को पार्टमा त्यसरी काम गर्न लगाइएको थियो। र अर्को कुरा यो हामीले कामै नला रियुजै नहुने जस्तो स्याम्पू भयो होइन, स्याम्पू यो के हुन्छ नि त्यो ऱ्यापरहरू चाउचाउको ऱ्यापरहरू जुन चाहिँ रियुज हुन्न त्यसलाई पनि रियुज कहाँ गर्न सकिँदो रहेछ नि, त्यो पिचमा रियुज हुँदो रहेछ। मैले किर्तिपुरमा एउटा ट्राई गराएको थिएँ, त्यो 1200 स्क्वायर मिटर गर्दाखेरि 500 किलो चाहिँ त्यस्तो चाहिँ वेस्ट चाहिँ त्यसमा प्रयोग हुँदो रहेछ त्यो बिटुमिनको सट्टामा। अनि त्यो 500 किलोको बिटुमिन बच्ने 500 किलो चाहिँ मैले त्यो नेपालमा उत्पादन त्यो भएन, भएको रहन्छ अहिलेसम्म त्यो प्लास्टिकको चाहिँ टुक्रा टाक्राहरू यहाँ जो जोगाउनुबाट मगाएर मैले काम गऱ्यो। त्यो पनि एउटा राम्रो, त्यसमा चाहिँ अलिकति टेक्नोलोजी चाहिँ त्यो घुसाउनु पर्ने के जुन चाहिँ त्यो हामी नगरपालिकाको क्षमताभन्दा बाहिरको त्यसलाई चाहिँ अब प्रदेश सरकारले हुन्छ कि सङ्घीय सरकारले हुन्छ कि त्यसलाई चाहिँ त्यस्तोमा अलिकति त्यो टेक्नोलोजी हामीलाई दियो भने त्यो त्यही खपत हुन्छ। म आफैले पनि अब किर्तिपुरको चाहिँ वर्षको हामीले चाहिँ यो 4-5 वर्षभित्र करिब ब्ल्याक टपहरू 10-12 किलोमिटर हामी ब्ल्याक टपहरू गऱ्यौँ भनेपछि त्यो त टनका टन त त्यो चाहिँ त्यहाँ खपत हुने रहेछ। भोलि तपाईँले छोड्दाखेरिको किर्तिपुर पनि फोहोर व्यवस्थापनमा अझ योभन्दा सुधारको गतिमा निरन्तर अगाडि बढ्छ, त्यो सिस्टम बनाइदिनु भएको छ कि तपाईँ हुने बेलासम्म चाहिँ हुने, तपाईँ गइसकेपछि के हुने? किर्तिपुर नगरपालिकामा मलाई के विश्वास छ भने हामीले सिस्टम त्यहाँ बनाइदिएका छौँ। त्यो सिस्टमलाई जसले पनि त्यो फलोअप गर्नु जरुरी छ। तर कोही आएर म फलोअप गर्दिनँ भन्यो भने अब त्यसमा के गर्ने? अब त्यो उपाय त तपाईँ हामीसँग त छैन। त्यो त तपाईँका फेरि अरू स्टेक होल्डर छन् नि, भोलि गर्दिनँ भन्यो भने त फेरि दबाब समूहहरू हुन्छ, उसले त्यसको विकल्पमा के ल्याउला त्यो कुराहरू त त्यो हुन सक्छ। विश्वास के हो? त्यो एउटा सस्टेनेबिलिटीको हिसाबले पनि त्यो चाहिँ निरन्तर हुन्छ, त्यो गर्नुपर्छ भन्ने आशयका साथ नै हामी चाहिँ अगाडि बढिरहेको छ। अब दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनको लागि गर्नुपर्ने कुरा के हो तपाईँको विचारमा, तपाईँको अनुभव? अब यसमा चाहिँ के छ भने अब हामीले जुन अहिले स्थानीय लेभलमा गरिरहेको छौँ त्यसको निरन्तरता त्यो यो एक हुनु पर्यो होइन। र अर्को भनेको जस्तो चाहिँ यो ल्यान्डफिल साइलको सवालमा त्यो चाहिँ सङ्घीय सरकारले जिम्मेवारी लिनुपर्छ भन्ने हो। अर्को व्यवस्थापनमा हाम्रो ठिक छ, अर्को त्यो उठाउने त्यसलाई के गर्ने समूहमा
स्थानीय सरकार ठिक छ। अर्को त्यसलाई चाहिँ अब ल्यान्डफिल साइट भनेको त्यो कुनै एउटा नगरपालिका लगायत छुट्टै यो 753 पालिकामा त एउटा चाहिँ ठाउँमा त्यो चाहिँ सङ्घीय सरकार अथवा प्रदेश सरकारले चाहिँ जिम्मेवार लिनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो ल्यान्डफिल साइटको हकमा। फोहोरलाई प्रयोग गर्न सक्ने यसका अवसर, यसको पोजिटिभ पाटो के हो भन्ने कुरा कुनै अध्ययन अनुसन्धानले देखाएको छ? अब त्यो चाहिँ विषयगत हिसाबले मात्रै छुट्टै अघि तपाईँले भन्नुभयो जस्तो अन्तर सम्बन्धित हिसाबले त गरिएको छैन धेरै होइन। तर हामीले यो अध्ययन गरिरहँदाखेरि बुझिरहँदाखेरि चाहिँ अन्तर सम्बन्धित गरेर गर्नुपर्ने सम्भावना र अवसर चाहिँ प्रशस्तै छ है, जुन अहिले चाहिँ सङ्घीय र सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ जब हामीले फोहोर चाहिँ स्रोतमै चाहिँ छुटाउँछौँ र यो जैविक फोहोरहरू चाहिँ त्यहाँ पठाउँदैनौँ, रसायनयुक्त फोहोरहरू, हस्पिटलयुक्त फोहोरहरू त्यहाँ पठाउँदैनौँ ल्यान्डफिल साइडमा भने, जसले गर्दाखेरि चाहिँ दीर्घकालीन असर चाहिँ जुन पानीको स्रोतमा, माटोको अवयवमा होइन, वातावरणमा गएर पर्ने असर हुन्छ। अवसरको आम्दानी या अन्य अवसरको रूपमा प्रयोग गर्ने सम्भाव्यताका क्षेत्रहरू के हुन्? 10 वटा 20 वटा 25 वटा अर्थात् ठाउँ अनुसारका फरक भने त्यो खालको अध्ययन जरुरी छ नेपालमा? एकदमै जरुरी छ। जरुरी कुन मानेमा भन्दाखेरि एउटा चाहिँ हाम्रो त्यसको चाहिँ उपादेय त के हो त भन्ने कुराको पहिला आकलन भएपछि नै बल्ल अनि तपाईँको कार्यक्रम त्यही अनुसार तय हुने। त्यो रिसर्च हामी कहाँ अर्को अघिदेखि हामीले बारम्बार उठाउँदै गरेको जेसीको कुरा यहाँ एकदमै बारम्बार यहाँले पनि उठाउनु भएको थियो। त्यो एउटा चाहिँ फोहोर व्यवस्थापनको सन्दर्भमा महिलालाई रोजगारी दिन सक्ने कुरा पनि अघि मेयर साहबले भन्नु, उहाँले अभ्यास गरेर देखाउनु भएको रहेछ। यता तपाईँको अनुसन्धानले चाहिँ के भन्छ त? अवस्था त देखाइदिनु भयो, अब महिलाहरूको चाहिँ झन्डै 80-90% चाहिँ महिलाकै जिम्मेवारीको कुरा चाहिँ आयो। त्यो ठिकै छ भन्ने हो कि त्यसलाई घटाउनुपर्छ भन्ने पनि हो कि, अर्थात् के हो त्यो विषय चाहिँ कसरी? सबैभन्दा पहिलो कुरा चाहिँ केही हदसम्म भए पनि घरमा अहिले फोहोर व्यवस्थापनमा पुरुषहरू चाहिँ युवाहरू संलग्न भइराखेको देखिन्छ। त्यो अनुसन्धानले पनि है, हाम्रो अध्ययनले पनि देखाउँछ। भनेपछि घरको सबै चाहिँ जिम्मेवार भइदियो त्यो फोहोर व्यवस्थापनमा घरमा भनेदेखि चाहिँ छुट्याउने स्रोतमै छुट्याउनेदेखि सहज हुन्छ पारिवारिक रूपमा। पहिलो कुरा त्यो महिलाको बोझ पनि घट्छ, अरू पनि जिम्मेवार हुन्छन्। पहिलो त घरको कुरा भयो। दोस्रो कुरा चाहिँ हामीले जुन फोहोर उठाउने ठाउँमा र सङ्कलन केन्द्रमा महिलाहरूको संलग्नता छ, जुन चाहिँ फोहोर छुट्याउनुहुन्छ उहाँहरूलाई पनि सजिलो हुन्छ नि त। जैविक फोहोर त्यहाँ नमिसाइदिएपछि त प्लास्टिक, सिसा, विद्युतीय मात्रै छुट्याउनु उहाँलाई सजिलो भयो नि त। कुहिएको सहित छुन परेन नि त होइन, हस्पिटल जाने सहित छुन परेन भनेपछि उहाँहरूलाई जसले रोजगारी गर्नुहुन्छ उहाँले पनि सुरक्षित तरिकाले गर्न सक्नुहुने भयो। दोस्रो कुरा जो त्यहीँ काम गर्नुहुन्छ। तेस्रो कुरा चाहिँ त्यस पछाडि पुनर्प्रयोगको कुरा र अनि त्यसको प्रशोधनको कुरा छ। प्रशोधनमा चाहिँ मेयर साहबले भन्नुभएको जस्तो अब महिलाहरूले सहकारी बनाउनु भएको छ, समूह बनाउनु भएको छ भने उहाँहरूलाई नगरपालिका, गाउँपालिका र निजी क्षेत्र र दात्री संस्थाका विभिन्न परियोजनाहरू पनि छन्। उनीहरूले चाहिँ त्यसमा सिप चाहिँ उहाँहरूलाई दिएर अलिकति स्तरीय सामानहरू बनाउनलाई चाहिँ सिकाइदिन सक्यो भने त्यो चाहिँ फोहोर फेरि मोहोरमा जाने भयो होइन। जस्तो उहाँले नै भन्नुभयो नि प्लास्टिकलाई केमा प्रयोग गर्ने भन्ने जस्तो कुराहरू त्यहाँ गर्न सकिने भयो महिलाहरूलाई त्यहाँ। अर्को र सबैभन्दा महत्त्वपूर्ण चाहिँ आवाजको कुरा, प्रतिनिधित्व र आवाजको कुरा छ, जुन चाहिँ महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिकाले उहाँहरूले जुन चाहिँ फोहोर व्यवस्थापन सम्बन्धी एउटा रणनीति बनाउनुहुन्छ, समितिहरू बनाउनुहुन्छ, त्यो समितिहरूमा रणनीतिहरूमा पनि उहाँहरूको संलग्नता गराइदिनु पर्छ। भनेपछि तपाईँले चाहिँ फोहोर व्यवस्थापनको सन्दर्भमा जेसीको पाटोलाई एउटा विवेकको दृष्टिकोणबाट पनि छ भनेर भन्न खोज्नु भयो हो? त्यो एकदमै महत्त्वपूर्ण छ र म एउटा अझै जोड्न बाँकी छ। यो कोभिडको कारणले गर्दाखेरि जति पनि महिलाहरूलाई असर पर्यो नि त, फोहोर एक ठाउँ मिसाइदिए अनि सेग्रिगेसन त्यो कलेक्सन सेन्टरमा छुट्याउन दिएन कि एकैचोटि ल्यान्डफिलमा पुर्यायो भनेपछि उहाँहरूको रोजीरोटी गयो एउटा पाटोमा। अर्को महिलाहरूलाई चाहिँ त्यहाँ कोभिड लाग्ने बित्तिकै त्यो काम गर्नेहरूलाई चाहिँ एकदमै स्टिग्मेटाइज गर्ने, त्यो चाहिँ जुन भाडामा बस्ने घरमा अथवा परिवारमा एकदमै गाह्रो भयो उहाँलाई, किन बच्चा पनि सँगै भएको कारणले त्यो गाह्रो भयो। अब छोटोमा भनिदिनुहोस् वाट नेक्स्ट, अब के गर्ने हामीले बुदागत रूपमा अब नगइकन? 3टा कुरा भन्छु म चाहिँ। एउटा कुरा चाहिँ नगरपालिका, महानगरपालिकाले फोहोर व्यवस्थापनको खास गरिकन घरको फोहोर व्यवस्थापनको चाहिँ एउटा तय मार्गनिर्देशन जुन हामीले गर्ने कुरा गरेका छौँ त्यो एउटा नीति बनाउन पर्छ उहाँहरूले, पहिलो कुरा। दोस्रो कुरा चाहिँ त्यसमा समुदायको सहभागिता सबैभन्दा महत्त्वपूर्ण चाहिँ समुदायको सहभागिता, खास गरी ल्यान्डफिल साइटको व्यवस्थापनको कुरा र घरको व्यवस्थापन सबै कुरालाई हेर्दाखेरि समुदायको सहभागिता। तेस्रो चाहिँ विषयगत संयोजन। यो 3टा सबै विषयको चाहिँ पूर्वाधार, वातावरण अनि हाम्रो कृषि सबै अरू पनि सम्बन्धित विषयगत संरचनाहरूले चाहिँ सँगै बसेर त्यो एकद्वारबाट काम गरिदिनु भयो भने ठुलो लगानी ल्याउन पनि सहयोग हुन्छ र उद्योग खोल्न पनि सहज हुन्छ
त्यो उद्योग खोलिसकेपछि रोजगारी पनि पाउँछ, सुरक्षित पनि हुन्छ र फोहोरलाई मोहोरमा बदल्ने भन्ने जुन चाहिँ एउटा स्लोगन छ, नारा छ, त्यो पनि पूर्ति हुन्छ जस्तो लाग्छ। हजुर, हस् त आजको यो छलफलमा यहाँहरू सहभागी भइदिनु भयो। यहाँहरूको दुवैजनाको आफ्नो फरक फरक भोगाई अनुभवमा आधारित कुराहरू यहाँ राखिदिनु भयो। आशा गरौँ तपाईँहरूका यो अनुभव सिकाइहरू जुन सेयर गर्नुभएको छ यसले अरूहरूलाई पनि धेरै नै एउटा उपयोगी चाहिँ एउटा सिकाइ हुन सक्छ भन्ने हामी आशा गर्न सक्छौँ। यो सहभागिता, यो विचार र यो तथ्य प्रस्तुतिका लागि यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद। नमस्ते। यहाँलाई पनि हाम्रो केही कुराहरू राख्ने मौका दिनुभएको यो टेलिभिजन परिवारलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। हस् त दर्शकवृन्द, डाक्टर यमुना घले र रमेश महर्जनसँग गरिएको यही कुराकानीका साथ आजको सङ्कल्प कार्यक्रम यहाँ टुङ्गिन्छ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार।